बजेट निर्माणमा सरकारले कानुन छल्यो, नीति तथा कार्यक्रम पनि अनिश्चित। ओलीले उपयोग मात्र गर्न खोजेको खनाल नेपाल पक्षीय नेताहरूको आशंका। जसपा विवाद उत्कर्षमा 3 महिनालाई पुग्ने स्वास्थ्य सामग्री मौजुदात रहेको सरकारको दाबी। अन्तर्राष्ट्रिय सहयोग जुटाउन पहल लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। हिमालय टाइम्समा छापिएको ओछ्यानमा किसान, खेतबारीमा फौजी किराको प्रकोप शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको दोस्रो लहरको संक्रमणले थला परेका बेला खेतबारीमा लगाइएको मकै बाली फौजी किराले नष्ट गरिदिएपछि म्याग्दीका किसान दोहोरो रोगको चपेटामा परेका छन्। गण्डकी प्रदेशमा कोरोनाको हटस्पट बन्दै गएको म्याग्दीमा भर्खरै उम्रिएको र गोड्ने बेला भएको मकै बाली फौजी किराले नष्ट गर्न थालेपछि त्यहाँका किसान दोहोरो चिन्तामा परेका हुन्। जिल्लाको बेनी नगरपालिका सहित 6वटै स्थानीय तहका किसानहरू अहिले कोरोनाबाट संक्रमित भएर होम क्वारेन्टाइन, आइसोलेसन तथा स्वास्थ्य संस्थाहरूमा उपचाररत छन्। यही बेला किसानले लगाएको मकै बालीमा फौजी किराको प्रकोप देखिएको हो। मकै उम्रिन साथ फौजी किराले डाँठ र पात दुवै खाएर नष्ट गर्न थालेको बेनी नगरपालिका 2 बगरफाँटका कृषक खड्गबहादुर थापाले बताउनुभयो। बगरफाँटको 400 रोपनी क्षेत्रफलको फाँटमा फौजी किराले मकै बाली कामै नलाग्ने गरी नष्ट गरिदिएको कृषक थापाले बताउनु भएको छ। यसअघि गहुँ बालीमा समेत किरा लागेर राम्रो उत्पादन हुन सकेको थिएन। गहुँ समेत राम्रो उत्पादन नहुँदा मकैको आशा गरेर बसेका किसानहरू मकै बाली पनि किराले नष्ट गरिदिँदा चिन्तित बनेका हुन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका खबर। बजेट निर्माणमा सरकारले कानुन छल्यो, सरकारको नीति तथा कार्यक्रम पनि अनिश्चित शीर्षकमा नयाँ पत्रिका दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। बजेट निर्माणको प्रक्रियामा सरकारले कानुन छलेको छ। कानुन अनुसार बजेट पेश गर्नुभन्दा 15 दिन अघि संघीय संसदले बजेटको प्राथमिकता र सिद्धान्त पारित गरिसक्नुपर्छ। तर कानुनले तोकेको उक्त म्याद शनिबार सकिएको छ। संघीय संसदमा बजेट प्रस्तुत हुनुभन्दा 15 दिन अगावै पूर्व बजेट छलफल सम्पन्न भइसक्नुपर्ने कानुनी व्यवस्था छ। जस अनुसार अर्थमन्त्री विष्णु पौडेलले शुक्रबारसम्ममा आगामी आर्थिक वर्ष 2078-79 को बजेटको सिद्धान्त र प्राथमिकता संघीय संसदमा प्रस्तुत गर्नुपर्ने थियो। तर शनिबारसम्ममा बजेट अधिवेशनकै टुङ्गो लागेको छैन। संविधानको धारा 119 को उपधारा 3 बमोजिम अर्थमन्त्रीले प्रत्येक वर्ष 15 जेठमा संघीय संसदमा बजेट पेश गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभा नियमावली 2075 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार संघीय संसदमा बजेट पेश गर्नुभन्दा कम्तीमा 15 दिन अघि संसदमा बजेट सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुपर्ने हुन्छ। यसैबीच सरकारले संसद छलेर अध्यादेशबाट बजेट ल्याउन खोजेको नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले आरोप लगाउनु भएको छ। संसदमा पूर्व बजेट छलफललाई समय पुग्छ कि पुग्दैन भन्दा पनि सरकारको नियत कस्तो हो भन्ने हेर्नुपर्छ। यो सरकारसँग संसदमा बजेट प्रस्तुत गर्ने नियत देखिँदैन। यिनीहरू बजेट नै अध्यादेशबाट ल्याउने तयारीमा छन् भन्ने मलाई लाग्छ, मिनेन्द्र रिजालले भन्नुभएको छ। खनाल नेपाल पक्षीय केन्द्रीय सदस्यहरूको आशंका। ओलीले उपयोग मात्र गर्न खोजेको शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। नेकपा एमालेका खनाल नेपाल पक्षले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली जेठ 2 मा फर्कने कुराप्रति गम्भीर नभएको निष्कर्ष निकालेको छ। शनिबारको जुम मिटिङमा सहभागी नेताहरूले संस्थापन पक्षको इमान्दारितामाथि प्रश्न उठाउँदै सहमति कार्यान्वयन हुनेमा शंका व्यक्त गरेका हुन्। शुक्रबार साँझ सिंहदरबारमा बसेको कार्यदल गठनबारे छलफलमा गृहमन्त्री रामबहादुर थापा बादललाई पनि बोलाइएको विषयप्रति अधिकांश केन्द्रीय सदस्यहरूले आपत्ति जनाएका थिए। एमालेको आन्तरिक विवादको छलफलमा गृहमन्त्री बादललाई बोलाएर प्रधानमन्त्री ओलीले 2075 जेठ 2 मा फर्कन इन्कार गरेको भन्दै वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल समूह सशंकित बनेको हो। यता ओली नेपाल मिलनले राष्ट्रिय सभा उपनिर्वाचनमा विपक्षी गठबन्धनलाई धक्का शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल समूहले असहयोग गरेपछि संघीय संसद बनाउन
संघीय सरकार बनाउन नसकेको विपक्षी गठबन्धन राष्ट्रिय सभा उपनिर्वाचनमा पनि दबावमा देखिएको छ। सत्तारूढ एमालेको आन्तरिक राजनीतिमा फेरबदल आएपछि राष्ट्रिय सभा उपनिर्वाचनमा गठबन्धनका उम्मेद्वार जोखिममा परेका छन्। यसैबीच म दायाँ बायाँ तलमाथि हुँदैन सती साल जस्तै उभिन्छु भनेर राष्ट्रिय सभामा विपक्षी गठबन्धनको तर्फबाट उम्मेदवारी दिनुभएका खिमलाल देवकोटाले बताउनु भएको छ। म कंग्रेस र माओवादी केन्द्रको उम्मेद्वार हो। उहाँहरूले विश्वास र भरोसा गरिसकेपछि यसमा दृढ रहन्छु। परिणाम जेसुकै आओस् युद्धको मोर्चामा होमिसकेपछि लड्नुपर्छ उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 3 महिनालाई पुग्ने स्वास्थ्य सामग्री मौजुदात रहेको बताउनु भएको छ। संक्रमणको दर बढ्दै जाँदा मौजुदात असर पर्ने भएकाले आवश्यक स्वास्थ्य सामग्रीहरू ल्याउनको लागि पनि स्वास्थ्य मन्त्रालयले विभिन्न निकायसँग छलफल गरिरहेको उहाँले बताउनुभयो। अहिले आवश्यक पर्ने सामग्री परीक्षणका सामग्री, उपचारका सामग्री र अन्य आवश्यक सामग्रीहरूको सहयोगका लागि विभिन्न निकायमा दाताहरूसँग पत्रचार गरिएको उहाँले बताउनु भएको छ। यता गोरखापत्र दैनिकमा अन्तर्राष्ट्रिय सहयोग जुटाउन पहल शीर्षकमा खबर छ। नेपालमा कोरोना महामारीसँग जुझ्नका लागि आवश्यक स्रोत तथा सहयोग जुटाउन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले विदेशस्थित नेपालका राजदूत तथा कूटनीतिक नियोगका उच्च अधिकारीलाई उच्च सक्रियता जनाउँदै नेपालका लागि सहयोग जुटाउन निर्देशन दिनुभएको छ। शनिबार भर्चुअल छलफल गर्ने क्रममा उहाँले नेपाल महामारीले जटिल अवस्थामा ल्याएकोले यहाँको जनताको जीवन रक्षाका लागि आफू रहेको देश र अन्य सम्पर्क मुलुकसँग सहयोगका लागि अनुरोध गर्न निर्देशन दिनुभएको हो। यसैबीच उपचारमा कमी नहुने प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको महामारी साझा समस्या रहेको बताउँदै यस लडाईँमा सक्रिय सहभागी हुन सबैसँग आग्रह गर्नुभएको छ। अहिलेको महामारीको सामना गर्न सकिने दृढता व्यक्त गर्दै उहाँले महामारीको लडाईँमा सरकारले थुप्रै काम गरेको र आगामी दिनमा पनि गर्न उत्सुक रहेको बताउनु भएको छ। यता भक्तपुरको सूर्यविनायक नगरपालिकाले अबको 2 साताभित्र अक्सिजन प्लान्टसहित 50 शय्याको नगर अस्पताल निर्माण गर्ने भएको छ। 10 शय्याको आइसियू, 15 शय्याको हाई केयरिङ डिपेन्डेन्सी युनिट एचडियू, 2 शय्याको भेन्टिलेटर र 23 शय्याको जनरल वार्ड सञ्चालनमा ल्याउन लागेको हो। शनिबार 8,167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा 17,971 जनाको पीसीआर परीक्षण गर्दा 8,046 जना र 577 जनाको एन्टिजेन परीक्षण गर्दा 121 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैगरी विगत 24 घण्टामा 187 जनाले ज्यान गुमाएका छन्। यता डब्ल्युएचओले भन्यो नेपाललाई आपतकालीन सहयोग आवश्यक पर्यो शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। नेपालको स्वास्थ्य संरचनाले धान्न नसकेपछि विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले नेपाललाई आपतकालीन सहयोगको आवश्यक परेको बताएको छ। भारतसँगै नेपाल, श्रीलङ्का, भियतनाम, कम्बोडिया र थाइल्याण्ड पनि चरम संकटमा परेको डब्ल्युएचओको निष्कर्ष छ। नियमित प्रेस सम्मेलनमा डब्ल्युएचओका महानिर्देशक टेड्रोसले भारतसँग नेपाल लगायत देशमा संक्रमण र अस्पताल भर्ना ह्वात्तै बढेको बताएका छन्। जसपाको विवाद उत्कर्षमा ठाकुर यादव पक्षको छुट्टा छुट्टै बैठक र निर्णय शीर्षकमा हिमालय टाइम्समा खबर छ। सत्ता केन्द्रित राजनीतिमा शीर्ष नेताहरूको रुचि बढ्दै गएपछि जनता समाजवादी पार्टी जसपा विभाजनतर्फ धकेलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी एक अध्यादेश ल्याएपछि 2 पार्टी हतार हतार जोडिएर बनेको जसपा अहिले ओलीकै कारण विभाजनतर्फ धकेलिएको छ। संसद विघटनपछि एक ढिक्का भएर आन्दोलनमा उत्रेको पार्टी अहिले 2 चिरामा विभाजित छ। लुम्बिनी प्रदेशमा सरकार परिवर्तनका लागि खेलिएको खेल होस् वा संघमा सरकार परिवर्तनको विषयमा जसपा भित्रबाट 2 थरी निर्णय हुने गरेका छन् जसमा पूर्व राजपा पक्ष प्रधानमन्त्री ओली पक्षतिर नजिक छ भने पूर्व समाजवादी पार्टी विपक्षी दलहरूसँग नजिक छ, जसकारण पार्टी विभाजन उन्मुख देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पूर्व निर्धारित केन्द्रीय महाधिवेशन स्थगित भएको छ। राप्रपाका
3 अध्यक्षसहित शनिबार बसेको बैठकले कोरोना भाइरसको संक्रमण अत्याधिक बढेका कारण 2078 जेठ 22देखि 25सम्म काठमाडौँमा गर्न लागि पार्टीको केन्द्रीय महाधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। नाकामा भिड उस्तै शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले खबर छापेको छ। सुदूरपश्चिम स्थित सीमा नाकाहरूमा भारतबाट फर्किने नेपालीको भिड घटेको छैन। रोजगारीका लागि भारत पसेका नेपाली चैत मध्यदेखि घर फर्किने क्रम बढेको हो। पछिल्लो 15 दिनको तथ्याङ्कले गड्डा चौकी र गौरी फन्टा नाकाबाट दैनिक सरदर 1300 नेपाली स्वदेश फर्किरहेको देखाउँछ। प्रहरी तथ्याङ्क अनुसार समीक्षा अवधिमा 18,931 जना यी दुई नाकाबाट घर फर्किएका छन्। बागमती प्रदेशतर्फ रिक्त एक राष्ट्रिय सभा सदस्यका लागि तय उपनिर्वाचनमा 348 मतदाता र 3 उम्मेद्वार छन्। आगामी 6 जेठमा हुने उपनिर्वाचनमा बागमती प्रदेश सभाका 110 मध्ये 109 सांसदले मतदान गर्नेछन्। एक सांसदको केही दिन अघि कोरोना संक्रमणका कारण निधन भएको थियो। यस्तै स्थानीय तहका 238 प्रमुख उपप्रमुख समेत गरी कुल 348 मतदाता हुनेछन्। 3 उम्मेद्वार 347 मतदाता आजको राजधानी दैनिकमा खबर छ। आफ्नो देशमा अक्सिजन नपाएर बिरामीको मृत्यु भएको खबरले खाडीमा काम गर्ने नेपाली श्रमिकलाई पिरोलेको छ। सामाजिक सञ्जालमा अक्सिजन लिन नपाएर ज्यान गएका खबरले मन पोलेपछि उनीहरूले आफ्नो गाँस काटेर 560 थान सिलिन्डर पठाएका छन्। कुवेतको अलमुल्ला क्लिनिङ कम्पनीमा कार्यरत बाँकेकी दुर्गा ढकालको मनमा छटपटी छ। गाउँबाट अक्सिजन छैन भन्दै फेसबुकमा छिनछिनमा आइराख्ने सन्देशले मुटुमा घोच्छ। नेपाल अक्सिजन पठाउन पाए हुन्थ्यो भन्ने लागिरहेका बेला गरी आवासीय नेपाली सङ्घ कुवेतको सूचना आयो अक्सिजनको सिलिन्डर पठाउन आर्थिक सहयोग गरौँ। त्यो सूचना पाएकै दिन ढकालले एक दिनको तलब दिन हाम्रो एभिन्यूज मलमा क्लिनिङको काम गर्ने झन्डै 135 जना दिदीबहिनी तथा 200 दाजुभाइ होलान्। सबै मिलेर एकै दिन 1,52,000 रुपैयाँ उठायौं। उनले भनिन् गाँस कटाएर श्रमिकले पठाए सिलिन्डर। आजको कान्तिपुर दैनिकमा खबर छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। कोभिड-19बाट संक्रमित 81 वर्षीय न्युछेद नारायण मानन्धरको अक्सिजन लेभल एकाएक घटेपछि परिवारका सदस्य आत्तिन थाले। उपचारका लागि उनलाई तुरुन्तै अस्पताल लैजानु पर्ने भयो। परिवारका सदस्य एम्बुलेन्सको खोजीमा जुटे तर सजिलै पाउन सक्ने छाँटकाँट देखिन। तनावमा रहेका मानन्धर परिवारलाई आफन्तले 102 नम्बर डायल गर्न सुझाए। उनीहरूले त्यसै गरे नभन्दै 15 मिनटभित्र एम्बुलेन्स घरमै आइपुग्यो। उपचारका लागि उनलाई मनमोहन अस्पताल लगियो। समयमै उपचार पाए मानन्धरको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको छ। उता बाक्लुङको बडीघाटमा विवाह भोजमा सहभागी हुँदा कोरोना संक्रमण भएका 4 जनाको मृत्यु भएको छ। बडीघाट गाउँपालिका 4 जलजलाका एकै घरका बाबु 2 छोरा र 1 छोरीको मृत्यु भएको हो। कर्णाली प्रदेश अस्पताल सुर्खेतले अक्सिजनको अभाव भएको भन्दै कोरोनाका नयाँ बिरामी भर्ना लिन छाडेको छ। अस्पतालले शुक्रबार साँझ सूचना निकालेर अक्सिजन अभाव भएको भन्दै नयाँ बिरामी भर्ना नलिने जनाएको हो। यसैबीच धनगढी स्थित नेपाली सेनाको फिल्ड अस्पतालमा पनि कोरोना संक्रमितको उपचार गरिने भएको छ। सो अस्पताल नेपाली सेनाका परिवारजनलाई मात्रै सेवा दिने गरी निर्माण गरिएको थियो। कोरोनाको महामारी दिन प्रतिदिन उग्र रूप लिई संक्रमित र मृत्युको संख्या बढ्न थालेपछि सेनाको फिल्ड अस्पताललाई तत्कालका लागि कोरोना बिरामीको पनि औषधि उपचार गर्ने अस्पतालका रूपमा परिवर्तन गरिएको हो। प्रादेशिक अस्पताल जनकपुर धामले संक्रमितको उपचारमा लापरवाही गरेको आरोप लगाउँदै नेपाल विद्यार्थी संघले अस्पताल अगाडि प्रदर्शन गरेको छ। पछिल्लो समय उपचार अभावका कारण कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्न थालेपछि अस्पतालको लापरवाही रहेको भन्दै नेवी संघका युवाले शनिबार प्रादेशिक अस्पताल अगाडि प्रदर्शन गरेका हुन्। यसैबीच सामाजिक सञ्जालमा
दोलखाका जनप्रतिनिधिको चौतर्फी आलोचना भएपछि जिल्लामै अक्सिजन ग्यास प्लान्ट स्थापना गर्ने निर्णय गरेको छ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले जनप्रतिनिधि मात्र बोलाएर शनिबार जिल्लामै अक्सिजन ग्यासको प्लान्ट स्थापना गर्ने निर्णय गरेको हो। उदयपुरको त्रियुगा नगरपालिकाको समन्वयमा जिल्ला अस्पताल गाईघाटमा जडान गरिएको भेन्टिलेटर सञ्चालन गरिने भएको छ। जनशक्ति अभावमा 9 महिना अघि जडान गरिएर थन्किएको भेन्टिलेटर त्रियुगा नगरपालिका र जिल्ला समन्वय कार्यालय गाईघाटले सञ्चालनमा ल्याउन लागेका हुन्। कोभिड-19बाट संक्रमितको उपचारका लागि अस्पतालमा शय्यासँगै स्वास्थ्य सामग्री अभाव हुन नदिन पछिल्लो समय सरकारी तथा गैर सरकारी क्षेत्र सक्रियतापूर्वक लागेका छन्। सातै प्रदेशमध्ये बागमती प्रदेशमा कोरोना संक्रमितको संख्या वृद्धि भई उपचारमा समस्या भएपछि कोभिड अस्पताल अक्सिजन सिलिन्डर र स्वास्थ्य सामग्रीको व्यवस्थापन थालेका हुन्। कतै अस्पतालमा शय्या त कतै अक्सिजन सिलिन्डरसँगै स्वास्थ्य सामग्री अभावमा समस्यामा उपचार नपाउँदा कोरोना संक्रमितको मृत्यु हुने गरेको छ। एम्बुलेन्स भाडा अचाकले 2 चालक पक्राउ शीर्षकमा अन्नपूर्णले खबर लेखेको छ। कोभिड महामारीमा सरकारले तोकेभन्दा बढी भाडा असुल्ने 2 एम्बुलेन्स चालकलाई प्रहरीले बेरीगञ्जबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको बहादुरमाई नगरपालिका 9 विश्रामपुरका 35 वर्षीय कमरुद्दिन रायभर र विन्दवासिनी गाउँपालिका 1 का 22 वर्षीय बिरबल मुखिया छन्। कोरोना संक्रमित र मृतकका आफन्तसँग एम्बुलेन्स चालकले मनोमानी भाडा असुल गरिरहेको गुनासोपछि जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। त्यही गुनासोको आधारमा खटिएको प्रहरी टोलीले रायभर र मुखियालाई एम्बुलेन्ससहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब कला सम्बन्धी एउटा खबर। अहिले विश्वव्यापी फैलिएको कोभिड-19का कारण चलचित्र हलमा प्रदर्शन हुन सकेका छैनन्। बलिउडदेखि हलिउडसम्मका चलचित्रहरू डिजिटल बजारमा चलचित्र प्रदर्शन हुन थालेका छन्। यसैबीच बलिउडको बहुप्रतीक्षित चलचित्र राधे पनि गएको शुक्रबारबाट डिजिटल माध्यमबाट प्रदर्शनमा आएको छ। बलिउड अभिनेता सलमान खान अभिनीत राधे चलचित्रलाई दर्शकको उल्लेख्य साथ मिलेको छ। चलचित्रलाई समीक्षक र दर्शकले खराब रेटिङ दिए पनि दर्शकको चासो भने बढेको देखियो। यो चलचित्रलाई भारतमा ओटीटी र TDH प्लेटफर्ममा रिलिज गरिएको थियो। यो चलचित्रले डिजिटल माध्यमबाट सर्वाधिक धेरै हेरिएको चलचित्रको रेकर्ड बनाएको छ। यो चलचित्रलाई रिलिजको पहिलो दिन नै 42 लाख भ्युज मिलेको छ। सलमानले सामाजिक सञ्जालमा पोस्टर सेयर गर्दै दर्शकलाई धन्यवाद समेत दिएका छन्। अब विदेशका खबर। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस अधोनम गेब्रियसले कोरोना महामारीबाट भारतको अवस्था निकै चिन्ताजनक र नेपालमा आपतकालीन स्थिति निम्तिएको बताएका छन्। भारतमा मात्र नभई नेपाल, श्रीलङ्का, भियतनाम, थाइल्याण्ड र इजिप्टमा पनि अब आपतकालीन स्थिति निम्तिएको टेड्रोसले बताएका छन्। यसैबीच चीनले अन्तरिक्ष यानबाट प्रक्षेपण गरेको जुरोङ रोभर मंगल ग्रहमा अवतरण गरेको छ। 7 महिनाको अन्तरिक्ष यात्रा तथा 3 महिनासम्म कक्षको परिक्रमापछि मंगल ग्रहमा सफलतापूर्वक यान अवतरण गराउने चीन दोस्रो राष्ट्र बनेको हो। अब खेल खबर। पहिलो संस्करणको नेपाल सुपर लिगको उपाधि काठमाडौँ रेजर्स एफसीले जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार सम्पन्न फाइनलमा धनगढी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँ च्याम्पियन बनेको हो। अब विचार विश्लेषणको पालो। राजदूत पदको मर्यादा शीर्षकमा कान्तिपुर दैनिकमा छापिएको सम्पादकीय विचारलाई हामीले लिएका छौं। सरकारले बढीमा 3 वर्षदेखि रिक्त रहेका सहित विभिन्न 11 मुलुकका लागि गरेको राजदूत नियुक्तिको सिफारिसलाई लिएर विभिन्न कोणबाट टिक्का टिप्पणी भइरहेको छ। राजदूत नियुक्तिमा आफैले बनाएको निर्देशिकालाई सरासर कुल्चिएको त छैन नै,
कुल्चिएको त छँदै कूटनीतिक सर्वोच्चको यो पदलाई वाञ्छनीय अनुभव र योग्यताको धज्जी उडाउँदै राजनीतिक केन्द्रित पनि बनाइएको छ। परराष्ट्र सेवाबाट 2 जना मात्र र बाँकीमा अधिकांश सत्तारूढ नेकपा एमालेको कार्यकर्ता पङ्क्तिका पात्रलाई चयन गरिएको छ। यसले राजदूत तथा अस्थायी नियोगका प्रतिनिधि नियुक्ति सम्बन्धी निर्देशिका 2075 को अर्थ र औचित्यमाथि नै प्रश्न उठाएको छ। केही पात्रलाई छाड्ने हो भने राजदूत पदको मर्यादाकै बर्खिलाप हुने गरी गरिएको यो सिफारिस आफैमा हास्यास्पद र कूटनीतिक दृष्टिकोणबाट अशोभनीय छ।